नारायण श्रेष्ठ जी आफ्नो मन्त्रको लागि अनुरोध धन्यवाद अध्यक्षज्यू वरिष्ठ उपाध्यक्षज्यू महासचिवज्यू र पदाधिकारी महोदयहरू र प्रमुख सल्लाहकारज्यू सल्लाहकारज्यूहरू अन्य सबैमा मेरो अभिवादन छ। सबभन्दा पहिले त मलाई पनि मनोनयन गर्नुभयो सल्लाहकारको रूपमा, त्यसको निमित्त म अध्यक्षज्यूलाई र पदाधिकारी महोदयहरू सबैलाई एनएमएन परिवारलाई म धन्यवाद म दिन चाहन्छु। अनि मैले बुझेअनुसार चाहिँ हाम्रो एनएमए भनेको चाहिँ खास गरेर पर्वतारोहण सम्बन्धी नेपालमा पर्वतारोहणसँग सम्बन्धित व्यवसायहरूको विकास गर्ने, पर्वतारोहणलाई प्रवर्धन गर्ने अनि नेपाल सरकारलाई अब सहयोग गर्ने, कसरी नेपाल सरकारको माउन्टेनरिङ साइडबाट रोयल्टी बढ्छ भन्ने कुरो पनि ध्यान दिँदै आएको छ। र बेला बखत नेपाल सरकारले सल्लाह सुझाव मागेकोमा एनएमएले सशक्त तरिकाले सल्लाह पनि दिएर आइरहेको मैले आफू बुझिरहेको छु। र यसरी यो सरकारको माउन्टेनरिङ एक्टिभिटीमा पनि अब एनएमएले चाहिँ सहयोग गर्दै आइरहेको छ। मलाई केही दिन अगाडि हाम्रो वरिष्ठ उपाध्यक्षज्यू ठाकुरले मलाई फोन गर्नुभयो, औ सर तपाईँलाई पनि हामी सल्लाहकारमा नियुक्ति गर्दैछौँ भनेर भनेपछि मैले भने अर्को को मान्छे छन्, अब म एउटा मात्रै बसेर हुँदैन है, लाइक माइन्डेड मान्छे पनि छन् भने मलाई पनि इच्छा छ म बस्छु, तर लाइक माइन्डेड छैनन् भनेदेखि मेरो इच्छा छैन भनेपछि सबै हामी तपाईँले रुचाएकै मान्छे छौँ हामी भन्नुभयो, खास धेरै कुरा बताउनु भएन उहाँले है। त्यस कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भनेदेखि चाहिँ माउन्टेनियरिङ एक्टिभिटीमा अध्ययन अनुसन्धान गर्दै गरेका व्यक्तिहरू पनि छन् भनेदेखि अनि त्यसपछि म पनि साथ दिन्छु होइन भनेर भनेर भन्दाखेरि त वास्तवमा अहिले आउँदाखेरि सबैको नाम अहिले मैले हेर्दाखेरि सबैजना अब यही क्षेत्रमा लागेको व्यक्ति हुनुहुँदो रहेछ। अब म पहिले पनि दुईवटा सल्लाहकार थिएँ, त्यस बेलामा तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो दुईवटा सम्बन्ध सल्लाहकार थिएँ हामी त्यही बेलामा। अब नेपाल सरकारले उहाँको संयोजकत्वमा नेपालको पिक प्रोफाइल बनाउनु पर्यो भनेर उहाँलाई मनोनयन गरेको थियो र उहाँका साथै उहाँले उहाँको इच्छाले गर्दाखेरि 21 नेपाल सरकारको 21 निकायहरू भएको आर्मी प्रहरीदेखि लिएर नापी विभाग पर्यटन इत्यादिको ट्रेकिङ 21 निकायहरूको मन्त्रालय परराष्ट्र मन्त्रालयहरू पनि विभिन्न मन्त्रालयहरू पनि थियो अनि त्यस अन्तर्गत उहाँ अन्तर्गत एउटा पिक प्रोफाइलको टेक्निकल कोर टिम बनाउने भनेर भन्नुभयो र मलाई बस्दिनु पऱ्यो भनेर भनेपछि उहाँले भन्नुभएको अहिले मलाई पनि खुसी लाग्यो, आफ्नो विषय पनि भएको अब त्यस कारणले गर्दाखेरि भनेर टेक्निकल कोर ग्रुपमा हामी 5-6 थियौँ र हामीले बसेर उहाँको सल्लाह अनुसारको हामीले पिक प्रोफाइल तयार गऱ्यौँ। त्यो पिक प्रोफाइल तयार गर्दाखेरि नै त्यसको मोडालिटी नै मैले पिक प्रोफाइलमा यो हुनुपर्छ, कति साथीले पिक प्रोफाइल भनेर भनेको थिएँ, मैले प्रपोज गरेँ नेपाल हिमाल पिक प्रोफाइल हुनुपर्छ, हिमाल पिक प्रोफाइल मात्रै होइन, हिमाल त अब पाकिस्तानदेखि लिएर म्यानमारसम्म पनि हिमालयन रेन्ज गरेको छ, तर नेपाल हिमाल भएपछि नेपाल हिमालकै हुन्छ भनेर नाम त्यही अनुसारको भएको छ। गएर अनि अब विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग र अनि त्यसपछि टेक्निकल एड दीपक दाहाल उहाँलाई हामीले चाहिँ अब एउटा डिजिटल टेक्निकल ह्यान्ड लिएर अनि त्यसपछि तयार गरेर लगभग तयार भएको थियो। हाम्रो टर्म सकिएपछि अनि म यहाँ पनि आउने काम भएन अनि नयाँ पदाधिकारीले पनि अब खास मलाई बोलाउनु भएन, एकचोटि चाहिँ मलाई होस्ट गर्नु पऱ्यो आउनु पऱ्यो चाहिँ भनेर भन्नुभयो है। अब कसरी होस्ट गर्ने के भएको छ त्यो के भएको छ भनेर मैले खास चाल पाइनँ है, आएँ म आउनु त आएँ तर त्यसमा लाङ गुनगुन भएर नै भयो है। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई एनएमएले अगाडि बढाउनु पर्दछ र अनि मैले अहिले भर्खर के सम्झेँ भनेदेखि डाक्टर हर्क गुरुङ भएकै बेलादेखिको हामीलाई संलग्न गरी मलाई पनि संलग्न गरिएको थियो, त्यस बेलाको अध्यक्ष हुनुहुन्थ्यो आङसेन शेर्पा, उहाँले हर्क गुरुङ मलाई यहीँनिर कता भन्नुभयो पुरानो बिल्डिङमा